तर मेरो परिवार परिवार सुन्नु पालन देशमा चाहिँ अब खाली भत्काछ बिगारे छ गरी खान ठाउँ चाहिँ कहाँ छ त यसले भत्काएर हामीलाई जागिर दिन्छ भन्नुहोस् त दसैँको बेलामा हुन्छ फेरि दसैँ बेला तिहार बेला भन्ने भन्छ जागिर चाहिँ कुनै पनि ठाउँमा नहुने अनि खाली भत्काएर अर्को यिनले चाहिँ खाना पाएन आएको दर्शक ब्रेन नमस्कार म जीवन पाण्डे यति बेला म बालाजु यो बस पार्क एरियामा आएको छु म के गर्ने भन्नु सबैलाई सबैलाई गरेर हान्न सबैले उल्टो हान्न पढाउँछ तपाईँहरू त अहिले आहा बाल्ने छ हिरो राजा भिडियो बनाउँछ गरिब जान्छ कहाँ तपाईँको जुन बाल आए पनि जुन मन्दिर आए पनि गरिब जाने कहाँ गरिबले खाने कहाँ गरिबको त्यो देश होइन यो खाने अनि कमेन्ट आउँछ यो यो चोर को अरे डाया को अरे हामी गरिब जाने कहाँ गरिबले भात खान्छ कुन ठाउँमा भन्नुहोस् त बालले दिन्छ हामीलाई त चाहिँ हामीलाई भात खाने कहाँ हाम्रो परिवार भएन भने तपाईँको बाटो चिल्लो बनाएर के गर्ने हामी खाने कहाँ भन्नु न उमेर पनि बुढो भइसक्यो अब बिस जाने हामी बालले जुन अटो ल्याएको छ विश्वको नमुना स्वाद बनाउँछु भनेर त्यसमा हाई हाई साथ दिन्छौँ होइन धोबी खोलाको साथ हो हाई हाई उठायो भनेदेखि हामीले बालालाई मेरो घर भित्र भइदियो भयो म पनि वा भेरी गुड बालाले त किङ तर मेरो लागि बालले त किङ केही नै होइन मेरो घर मेरो परिवार छ भन्दा ठुलो कुरा हो कि मलाई यो बालन आएर मन्त्री आएर उनीहरूले भत्काउँछ उसलाई जागिर दिन्छ र हामीलाई त्यो बुझ्नुहोस् कि नियम मिचेर त बनाउनु नियम मिचेर कसले बनाएको नियम मिचेर साउलाई भन्नु न हेर भाइपट्टि साउले पखाले लिन्छ हामीलाई त्यो साउलाई भन्नु भन्नु न हेर हामी भाडावाला के गर्ने तपाईँले गाउँमा जहाँ भन्नु भन्नु खोज्नु भयो गाउँमा खान नपुगेर हामी यहाँ काठमाडौँमा आएको हो काठमाडौँमा आएर चोर बसेको त हामी त होइन नि यहाँ सर हेर हामी के गरौँ भने तपाईँ जस्तो घरसाहरू हुन्छ घरसाहलाई मैले घरसाहलाई मैले भाडा दिएको हुन्छ त्यो भाडा दिएपछि दिएपछि म पैसा पाउनु पर्यो जिन्दाबाद जिन्दाबाद ल तपाईँको पछाडि त बालिन्सा जिन्दाबाद भनिरहनु भएको छ तपाईँ चाहिँ मेरो संरचना फाल्दै मुर्दाबाद भन्नुहुन्छ यो पछाडि यहाँको मान्छे यिनीहरू क्यामेरा देखाउनु त कसो कसो घर छ यहाँनिर सबै बाहिरको मान्छे अनि तपाईँको बाहिरको मान्छे यहाँको पनि एउटा कुरा बताइदिनु सुन्नुहोस् न बाहिरको मान्छे दर्शकवृन्द यति बेला हामी काठमाडौँको बालाजु स्थित यो नयाँ बस पार्कको एरिया नजिकै नजिकै छौँ यहाँ चाहिँ यो संरचनाहरू हटाइरहेको छ यो कम्पाउन्डको यो ग्राउन्डको संरचनाहरू त्यसलाई मानव र टोलीले हटाइरहेको छ दर्शकवृन्द स्थानीय बासिन्दाहरू बालेन्द्र शाहको दोजर हेर्न घुइचो लगाइरहेको छ दर्शक वृन्द त्यही बेला तपाईँ देख्न सक्नुहुन्छ हामी पनि हो नि यो धरतीमा जन्मेर आएको हामीले के लिएर आएको थियौँ के लानलाई यो लुटपाट पार्ने यहाँ बसेर जसले बालेन्सालाई नराम्रो भन्छ तिनीहरू खैरो खन्ने हो तिनीहरूको खैरो खन्न पर्छ जस्तो यहाँनिर अब यहाँ यिनको पूर्जा भए अनुसारको कसैले छोएको छैन छ छैन छैन पैसा तिरेर बस्या हुने बेच अब यो पर्दीसम्म चाहिँ बेचेर खान थालिरहेको यहाँको मालिक पनि अलिक आकर्षित भइराख्नु भएको छ नि हजुर के भन्नुहुन्छ अब यिनले चाहिँ खाना पाएन आकर्षित त भइराखेको छ अब जनताको नाममा चाहिँ खोलेर बसेका हुन्छन् यो त्यो यो पनि चाहिँ त्यो निर्णय गर्नु सरकारलाई कति बुझाएको छ त्यहाँ ऊ कर कति तिरेको छ त्यो त्यहाँको नोक्साहरू छ कि छैन त्यो बुझ्नु पऱ्यो 50-60 जस्तो युवक आयो भने यो देश बन्छ बालेनलाई के भन्नुहुन्छ अब मेरो त अब के भन्नु छोरो भन्नुहुन्छ व्यक्तिगत रूपमा प्रयोग गरिरहनु भएको थियो व्यक्तिगत अब के यसो भाडा खाएर मलाई पैसा कमाएर खेतै सार्वजनिकमा अब धान फलाउँदै खाँदै यहाँबाट हिँडेको थियो अरे बुढापाकाले भने हामीलाई थाहा छैन है फेरि अब बुढाहरूले अघि बुढाहरूले हजुर यहीँबाट हिँड्थ्यो खोलो अहिले पालेन्द्र शाह आइसके पछाडि बल्ल तपाईँलाई थाहा हुँदैछ यो सार्वजनिक जग्गा सरकारी जग्गा यो यो जम्मै यो घरहरू सबै अब ऐलान जग्गा बनाएको बालेन्द्रले बल्ल फेला पारिन्छ बालेन्द्रले जुन अटो ल्याएको छ विश्वको नमुना स्वाद बनाउँछु भनेर त्यसमा हाई हाई साथ दिन्छौँ होइन धोबी खोलाको साथ हाई हाई उठायो भनेदेखि हामीले यस्तो नि बुवा यो त ड्राइभिङ सेन्टर त खाली गराइयो आज डोजरलाई यो तर छेउछाउको अवैध संरचना जुन बस्ती छ त्यो बस्तीमा चाहिँ
किने डोजर चलेन त आज अब त्यो कुरो चाहिँ अब उहाँहरुलाई नै उहाँहरुले खोज्दै हुनुहुन्छ अति वडाको यहाँ वडा अध्यक्ष ज्यू नै आउनुभयो थियो वडा अध्यक्षले त मेरा मुद्दा त हुन् कहाँ डोजर लाउन मिल्छ मिल्दैन भन्नु पर्यो हैन उहाँले मिटिङ चाहिँ बस्नु भएको थियो के भन्नु भो हामीले सुनेन उहाँहरुले भन्नु भएको थियो अब त्यो कुरा चाहिँ उहाँहरुलाई नै थाहा होला जानकारी त्यो त उहाँको कुरा हामीले सुनेको छैन 10 मिटर हटाउनु भनेर चाहिँ गसाले भनि सुनेन के भन्छ जुन बालनले लिएको अटो छ त्यसमा सबैको साथ चाहिन्छ त्यति हो हामीलाई बालन जिन्दाबाद जिन्दाबाद हामी ज सधैँ बालनलाई हामी सहयोग गर्छौं हामी अब स्वतन्त्र उम्मेदवारलाई भोट हाल्छौं बालनसा जिन्दाबाद जहाँ जहाँ उहाँले भगवान् हो यस्तै छोड्नु हो भने कुनै कामै भएन उहाँले गरेको यो जहाँ जहाँ भत्काएर गर्नुभएको छ त्यसको एकदम सरसफाइ सबै कुराहरू बाटोघाटो जहाँ बाटो खोल्छु भनेर गर्नु भत्काउनु भएको छ यो चाहिँ जसले प्रयोग गरिरहनु भएको छ उहाँहरूलाई चेताउने आफैले यो चाहिँ आफैले खाली गर्नुहोस् गर्नु भएन भने फेरि सञ्चालन गर्छ र यहाँको संरचना पनि तपाईँहरूको लगानी पनि लोपिन्छ महानगरले भन्ने हो चेतावनी पनि होला नि के जस्तो बाटो बाटोमा तपाईँको खोले खन्या छ भत्काएको छ नि त्यो त सरसफाइ गरेर बाटोको प्रयोग गर्ने जसले बाटोमा प्रयोग गर्नु पर्यो उहाँले यस्तै भत्काएर छोडिदिनु भने त के मतलब भन्नु त्यो त मतलब होइन होइन त्यस कारणले जहाँ जहाँ भत्काउनु भएको छ त्यो जति जति भत्काउनु भएको छ त्यसको बाटोको लागि चाहिँ अब अरू व्यक्तिको घर त थाहा छैन त्यो चाहिँ सुधार भएर बाटोमा परिणत गराउन सक्नु पर्यो ज्यान जाओस् मेरो पचनहरू नजाओस् यो धरतीमा जन्मेर मेरो ज्यान जाओस् लिन आउन् खाउन् बुवा तपाईँलाई कस्तो लागिरहेको छ बालनसाले यसरी एकदम राम्रो गर्नुभएको छ एकदम राम्रो पृथ्वीमा ऊ जन्मे रहेछ उसलाई मान्छौँ हामी मान्छौँ बालनसा जिन्दाबाद हुनुहुन्छ जिन्दाबाद के गर्नुभयो बालनजीले त्यस्तो राम्रो काम ल बालनजीको काम कतिसम्म गर्ने नगरे तपाईँहरूले देख्नु भएको छैन सुनाइदिनु न एकचोटि सुनाइदिनु न मैले सुनाउँदाखेरि पहिला यो बाटो सुरु भयो होइन यहाँ माथि बाइपास जाने बाटो हो त्यो चाइनाले त्यसरी खोलिदिँदाखेरि नखोलिदिए भयो भने यो नेपालीले त्यसरी खोलेर यी हिँड्न पाउँथे भने भन्नुहोस् राम्रो मान्छेलाई राम्रो भनिदिनुहोस् हेर्नुहोस् कसैले केही जन्मेर केही लिएर आएको छैन है यो धरतीमा किन हामी त भगवान्को जाने लीला गर्छौँ प्रभु हामीलाई साह्रै गाह्रो भयो भनेर जन्मियौँ उहाँ जन्मिएर आएर यस्तो काम गर्नु त जन्माएको होइन भगवान्ले जिन्दाबाद जिन्दाबाद ल के जिन्दाबाद रे बालिन शाह जिन्दाबाद तपाईँको संरचना चाहिँ फालेको हजुर हजुर अनि किन यो तपाईँहरूलाई नोटिस नभइकन फालेको हो महानगरले अब नोटिस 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 दिएको हो पसल खोलेर राखेको थियो दसैँ आउँछ भन्नु त दसैँमा अब अलिअलि राम्रो गर्नुपऱ्यो भने पसल खोले भत्काइदियो भने तपाईँको पछाडि त बालिन शाह जिन्दाबाद भनिरहनु भएको छ तपाईँ चाहिँ मेरो संरचना फालिदियो मुर्दाबाद भन्नुहुन्छ त्यो पछाडि त भएको भएको यहाँको मान्छे यिनीहरू क्यामेरा देखाउनु त कसो कसो घर छ यहाँनिर तपाईँ बाहिरको मान्छे अनि तपाईँको बाहिरको मान्छे एउटा कुरा बताइदिनुहोस् सुन्नुहोस् न बाहिरको मान्छे तपाईँको घर भएको तपाईँलाई तराउँछ तपाईँले बुढोबाट भन्छ तपाईँ घर भन्दाखेरि मैले जिन्दाबाद छु तपाईँ घर हाल्दैन मैले जिन्दाबाद एउटा कुरा बताइदिनु न मलाई मेरो परिवार ठुलो बालन ठुलो होइन मेरो परिवार छ अनि म छु बालन ठुलो होइन वडा अध्यक्षसँग कुरा नमिले पछाडि डोजर लगाइयो भनिन्छ के हो त्यो चाहिँ कुरा त्यो कुरा नमिलेसम्मलाई केही पनि होइन त्यो केही पनि होइन तपाईँको चाहिँ बालेन शाहले कति क्षति हुने गरेर भत्काइयो होइन मेरो आधार पैसा गयो होइन तपाईँको सम्झौता छ कि छैन कोहीसँग कोही निकायसँग सम्झौता छ छ है नगरपालिकासँग सम्झौता हुँदा हुँदै डोजर लाग्यो आज हजुर हजुर ड्राइभिङ स्कुल तपाईँको उहाँको अब त्यहाँ देखाउनु त यो मान्छे यहाँ घर छैन यो मान्छेहरू यो तपाईँले के अदालतमा समेत मुद्दा हाल्नुभएको थियो यो विषय हालेछ मुद्दा हालेछ अदालतमा विचाराधीन रहेको अवस्थामा डोजर चल्यो अब क्षतिपूर्तिको माग गरेर अदालत जानुहुन्छ कि जानुहुन्न फेरि यो मान्छेहरू घर कहीँ पनि छैन यो बाहिरको मान्छेहरू हो तपाईँको घर भत्काए पनि तपाईँ खुसी भएर अहिले तपाईँ घर भत्काए हुने अहिले वा फेरि पनि भन्छु यो मानवीय हाम्रो भत्कियो नि त नेचर नै हो त्यो होइन अरूको भत्किँदा खुसी हुने आफ्नो भत्किँदा दुःखी हुने त्यो नेचर हो होइन हजुर हजुर अब अदालत जानु चाहिँ जानु जान्न किन जान्न जान्छु म दसैँ बेलामा म पीडित भएको छु हो नि भन्नु न हजुर अब यहाँ देशमा चाहिँ अब खालि भत्काएको छ बिगारेको छ गरी खाने ठाउँ चाहिँ कहाँ छ ल यसले भत्काएर हामीलाई जागिर दिन्छ भन्नुहोस् त दसैँ बेलामा हुनु फेरि दसैँ बेला तिहार बेला भने भन्छ जागिर चाहिँ कुनै पनि ठाउँमा नहुने अनि खालि भत्काएर अर्को हुन्छ एउटा कुरा बताइदिनु न तपाईँको ड्राइभिङ सेन्टर भत्काइयो ड्राइभिङ सेन्टरसँगै बनेका अन्य अवैध संरचना भत्काइएन किन होला त किन भन्नु
Terima kasih.